भनिन्छ अभावले मानिसलाई सङ्घर्ष गर्न सिकाउँछ अनि सङ्घर्षले सफलता मिल्छ। हो, यही भनाइलाई पछ्याउँदै विभिन्न समस्या र अभावका बीचबाट निरन्तर सङ्घर्ष गरी सामाजिक अभियन्ता डाक्टर विष्णुमाया परियारले विश्वमा इतिहास रच्नुभएको छ। सन् 1973 डिसेम्बर 19 गोर्खाको दुर्गम ताप्लुङ गाविस कोट गाउँको दलित परिवारमा जन्मनुभएकी विष्णुमायाबारे अमेरिकाका चर्चित नागरिक अधिकार कर्मी रोजा पार्क समेत समावेश भएको पाठ्यपुस्तकमा समावेश गरिएको छ। विश्वको इतिहास र भूगोल विषयको 12 नम्बर च्याप्टरमा वृत्तचित्र अनटचेबल शीर्षकमा समावेश गरिएको विभिन्न भिडियो स्लाइड सोका माध्यमबाट पढाइन्छ। असमानता र जातीय भेदभाव तथा छुवाछुतबारे रोजालाई उद्धृत गरेर बुझाएपछि उदाहरणका रूपमा विष्णुमाया परियारलाई राखिएको छ। दि राइट माइन्डसेट पुस्तकमा 52 जनाको जीवनी उल्लेख भएकोमा विष्णुमायाको कहानी पनि समावेश गरिएको छ। पुस्तकको 692 पृष्ठमध्ये 591 594 विष्णुमायाका बारेमा उल्लेख छ। डाक्टर लिसा हफनद्वारा लिखित दि राइट माइन्डसेट अमेरिकाको टेक्सास म्याक्लेनन कम्युनिटी कलेजका 1989 अध्ययन हुँदै आएको छ। यसभन्दा पहिले पनि नेपाली अछुत भनिएका महिलाका कहानी 1100 बढी विद्यालय क्याम्पस र विश्वविद्यालयमा पढाइ भएको थियो। एडवनकी संस्थापक तथा सिटी सहरकी महिला आयोग सदस्य विष्णुमायाले पेसिफिक आइल्यान्डकी कमिश्नर भएर काम गरिरहनु भएको छ। विष्णुमायाले न्युजर्सी सिटीमा मेयरको सल्लाहकार समितिमा रहेर काम गर्नुभएको थियो। उहाँको सङ्घर्षपूर्ण बाल्यकाल। बाबु रूपबहादुर परियार र आमा फोनमाया परियारकी थाइली छोरी विष्णुमायाको परियारमा 10 दिदीबहिनी र 1 छोरा हुन्। गरिबी अभावसँगै समाजमा व्याप्त अछुत हुनुको पीडा, सदियौँदेखि दलित समुदायले भोग्दै आएको छुवाछुतको पीडाले उहाँको बाल मस्तिष्कलाई नराम्ररी प्रभावित बनाउँथ्यो। आमा फोनमाया तिनै विष्टका घरमा बाली उठाउन हिँड्नुहुन्थ्यो। विष्णुमाया भन्नुहुन्छ, मेरो बाबाले हजारौँ काँडालाई नयाँ स्वरूप दिनुभयो, कति कलका सियोहरू भाँचिए, आमाले बाली बोक्ने कति डोकाहरू फाटे, तर परिवारमा कहिले काँचुली फेरिएन, शरीरले कहिले चम्किलो कपडा देखेन। बुवा नभएको भए म यो ठाउँमा हुने कल्पनासम्म पनि गर्न सक्दिनँ। अहिले अमेरिकाको पाइन म्यानर कलेजले मान्यार्थ डाक्टरको उपाधि दिए पनि विष्णुमायाको जीवनको सुरुवाती दिनहरू अहिलेका जस्ता थिएनन्। स्कुल पढ्दा विष्णुमायाले तिर्खाएका बेला धारामा गएर पानी खान पाउनुहुन्नथ्यो। सरस्वती पूजाको दिन पूजा गर्न मनाही थियो। यो सम्झँदा विष्णुमायाका आँखाका दिल रसाउँछन्। विष्टको घरमा खाना खाएपछि आफैले भाँडा माझ्नु पर्थ्यो, खाएको ठाउँमा गोबरले पोत्नुपर्ने र सुन पानी छर्कनुपर्ने। आफू सानै छँदा सोधिएको जिज्ञासामा बाबु रूपबहादुरको जवाफ, यो जातीय विभेदको छोरी, तिमीहरू यसको विरुद्धमा लड्नुपर्छ। हो, यही भनाइ नै विष्णुमायालाई जीवनको मूल मन्त्र बन्यो। त्यसैले होला विष्णुमायाको कलिलो दिमागमा विद्रोहको भाव आयो, बरु म यत्तिकै धेर खाएर मर्छु तर अञ्जलीमा पानी थापेर खाँदिन। बाबुले पढ्न पठाउने मन गरे पनि पढ्नका लागि चाहिने वातावरण घरमा थिएन, तर पनि विष्णुमायाले हिम्मत हार्नु भएन। उहाँले कक्षा 7 स्थानीय श्री सिन्जाली माविमा अध्ययन गर्नुभयो। घरमा चरम अभाव, आर्थिक अभाव थियो। त्यसपछि घरको आर्थिक अवस्था कमजोर भए पनि 2.5 घन्टाको दूरी हिँडेर अर्को विद्यालयमा पढ्न जानुहुन्थ्यो। उहाँले भन्नुहुन्छ, ठुलो परिवार थियो, त्यसैमाथि गरिबीका कारण घरमा चामलको भात देख्न पाइँदैनथ्यो। अर्को गाउँको विद्यालय मनकामनाबाट विष्णुमायाले कक्षा 10 पास गर्नुभयो। एसएलसीमा राम्रो गर्नका लागि म गल्यानचोक भन्ने ठाउँमा पढ्न गएँ। त्यति बेला एकजना छेत्रीको गोठमा बसेको थिए। मेरा साथीहरू सबै नेवार हुनुहुन्थ्यो। सबैले खाइसकेपछि मात्रै आफूले खाना खानु पर्थ्यो। खाना खाइसकेपछि भाँडा माझेर आफू बसेको ठाउँमा गोबरले लिप्नु पर्थ्यो। सुकेपछि आगो र सुनपानी छर्किएर उनीहरू पवित्र पार्थे। आर्थिक अभावका बीच विष्णुमायाले 2048 सालमा एसएलसी उत्तीर्ण गर्नुभयो।
एसएलसी दिँदै गर्दा अमेरिकी स्वयंसेवी संस्था पिस्कोरका स्वयंसेवक जोन रुकम्यानसँग भेट भयो। विष्णुमायाको प्रतिभा देखेर उच्च शिक्षा आर्जनका लागि जोनबाट सघाउने आश्वासन पाएको दिन विष्णुमायालाई संसार जिते जस्तो भयो। दलित परिवारबाट एसएलसी गर्ने पहिलो छात्र भनेकी विष्णुमायालाई आफ्ना बाबुसँग 60 रुपियाँ लिएर काठमाडौँ झर्नुभयो। काठमाडौँमा पनि छुवाछुत उस्तै थियो। दलित भनेपछि कोठाभाडामा पाउनै समस्या। काठमाडौँमा उहाँले अभावसँगै छुवाछुतलाई पनि सामना गर्नुभयो। काठमाडौँमा पद्मकन्या क्याम्पसमा अध्ययन गर्नुभयो। पढाइसँगै उहाँले उपेक्षित समुदायमा लघु वित्तीय परियोजनामा तराईका केही जिल्लामा काम गर्न सुरु गर्नुभयो। सन् 1999 विष्णुमाया अमेरिका पुग्नुभयो। त्यहाँ उहाँले पाइन म्यानर कलेजका बोस्टनबाट सोसियल एन्ड पोलिटिकल सिस्टम विषयमा ग्रेजुएसन गर्नुभयो। सानैदेखि पढाइमा अव्वल विष्णुमाया संसारकै 30 जनाको मात्र कोटा भएको क्लार्क युनिभर्सिटीमा अन्तर्राष्ट्रिय विकास तथा सामाजिक परिवर्तनमा छात्रवृत्ति पाउने नेपालको पहिलो महिला हुनुहुन्छ। त्यसै बेला विष्णुमायाले पश्मिनाका सलहरू अमेरिकामा बेचेर नेपालका विभिन्न विपन्न परिवारलाई आर्थिक सहयोग समेत गर्नुभयो। त्यसबाट उहाँले वर्षमा 28 लाखसम्मको व्यापार गरेर नेपालको शिक्षा, महिला सशक्तिकरण र सामाजिक काममा सहयोग गर्नुभयो। अमेरिका गएपछि सबैभन्दा पहिले सामाजिक कामसँगै विष्णुमायाको काम अङ्ग्रेजी सिक्ने भयो। त्यहाँका लागि उहाँ यिनी नर्थ इस्टर्न युनिभर्सिटीमा भर्ना हुनुहुन्थ्यो। सम्मान तथा पुरस्कार। डाक्टर विष्णुमायालाई सन् 2006 हार्वर्ड विश्वविद्यालयले ब्रिज बिल्डर अवार्डबाट सम्मान गरेको थियो, जुन सम्मान विश्वका 6 व्यक्तिलाई मात्र प्रदान गरिएको थियो। सन् 2006 संयुक्त राष्ट्रसङ्घले $5,000 सहित मानव अधिकार पुरस्कार दिएको थियो। त्यो पुरस्कार पनि विश्वका 6 जनाले मात्रै पाएका थिए। सन् 2007 विश्व ब्याङ्कको विश्वका 11 जना व्यक्तिलाई प्रदान गरेको $11,000 सहितको पुरस्कार प्राप्त गर्नुभएको थियो। अमेरिकाको क्लार्क युनिभर्सिटीबाट सामाजिक परिवर्तन र अन्तर्राष्ट्रिय विकासमा स्नातकोत्तर विष्णुमायालाई पाइन म्यानर कलेजले सन् 2013 अनररी डाइरेक्ट बियोन्ड द पिएचडीले सम्मान गर्यो। ग्लोबल युथ लिडरसिप अवार्ड 2019, ब्रिज बिल्डर अवार्ड र प्रेसिडेन्ट कप अवार्डबाट उहाँलाई सम्मान गरिएको थियो। अमेरिकाको केटानकी राज्यमा 27 सेप्टेम्बर 2015 विष्णुमाया परियार डे घोषणा गरेर सेलिब्रेट गरियो। अन्तर्राष्ट्रिय कलाकार समाज इनास अमेरिकाले हालै उहाँसित 11 नेपाली व्यक्तित्वलाई सम्मानित गरेको छ। विष्णुमायाले नेपालको इन्द्रावती गाउँपालिका र जर्सी सिटीबीच भगेनी सम्बन्ध स्थापित गर्नुभएको छ। उहाँले अमेरिकाको न्यू जर्सी सिटीमा नेपाली झन्डा फहराउनु भएको थियो। समाज सेवामा समर्पित। आफू दलित भएकै कारण भोग्नु परेका पीडा अरूले भोग्न नपरोस् भन्ने उद्देश्यले दलित समुदायका महिलालाई सङ्गठित बनाउँदै उनीहरूको आर्थिक र शैक्षिक विकास गर्न विष्णुमायाले सन् 1998 दलित महिला सङ्घ एड1 स्थापना गर्नुभयो। हाल उहाँ सो संस्थाका संरक्षक रहनुभएको छ। एड1ले अहिले 9 जिल्लामा 111 महिलाको समूह निर्माण गरिसकेको अध्ययन बिन्दु परियारले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिले करिब 60,000 भन्दा बढी महिला संलग्न भएर एड1का गतिविधि मार्फत सहयोग लिइरहेका छन्। त्यसबाट उद्यमी बन्नुका साथै नेतृत्व क्षमता विकास गरिरहेका छन्। एड1ले 2500 भन्दा बढी बालबालिकालाई स्कुल, कलेज र विश्वविद्यालय पढ्न छात्रवृत्ति प्रदान गरेको छ। पछिल्लो समयमा एड1ले दलित समुदायका महिलालाई ऐन, कानुन र संविधानबारे क्षमता विकासका कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। विष्णुमायाले 2072 भूकम्पको समयमा 400 भूकम्प पीडितको घर निर्माणमा सहयोग जुटाउने काम गर्नुभयो। विष्णुमायालाई देश र समुदायको लागि यति धेरै गरेर पुगेको छैन। हाल अमेरिकामै रहनुभएकी उहाँ केही समय अगाडि नेपाल आउँदा भएको भेटवार्ता।